म सेयर गर्छु स्क्रिन। यही हो क्या ब्रोसर, यहीँ खोलिरहेको छु मैले। यहाँ चाहिँ इम्पोर्टेन्ट डेट्सहरू छन्। 12 नोभेम्बर एब्स्ट्रेक्ट सबमिसन, यहाँ यति टपिकहरू छ। यसमा सबै टपिक छ, तपाईँहरूले पढ्नु भएको नपढ्नु भएको सबै छ कि यसमा। मेकानिकल र अटोमोबाइलले कभर गर्ने सबै टपिकहरू छ। कुनै एउटा उठाएर एउटा एटलिस्ट रिभ्यू पेपर लेखे पनि हुन्छ। यो हेर्नु होला तपाईँहरूले। म चाहिँ अब यहाँ सुरु गर्छु। मेरो आवाज त क्लियर छ है? आवाज क्लियर छ भने सर थोरै मैले रिभाइज गरिदिन्छु। हामी के अहिलेसम्म के पढ्यौँ र अब के पढ्न लाग्छौँ भन्ने कुरा। हामीले अहिलेसम्म के पढ्दैछौँ भने कन्टिन्युम प्रब्लम्स पढ्दैछौँ। कन्टिन्युम प्रब्लम्समा हामीले पहिला पढे जस्तो डिस्क्रिट प्रब्लमहरू डिस्कस गरेका थियौँ। त्यसको यो खासमा यसलाई पहिला पढ्नुपर्ने है। पहिला कन्टिन्युम प्रब्लम्स आएको, त्यसपछि फाइनाइट एलिमेन्ट्स आएको। तर अब हामी कन्टिन्युम प्रब्लम्स पछि पढ्छौँ। सिलेबसमा त्यस्तो छ भएको हुनाले कन्टिन्युम प्रब्लम्समा के भनिन्छ भने वी ट्रिट आवर डोमेन एज अ कन्टिन्युअस डोमेन, भनेपछि एज अ कन्टिन्युम। कन्टिन्युम भनेको कन्टिन्युअस डोमेन, डिस्क्रिटको ठ्याक्क अपोजिट कन्टिन्युम डोमेन। भनेपछि थ्रु आउट द डोमेन एउटा कन्टिन्युअस फङ्सन छ अननोन भेरिएबलको, होइन। त्यो कन्टिन्युअस फङ्सनलाई हामीले कसरी म्याथमेटिकली रिप्रेजेन्ट गर्छौँ? म्याथमेटिकल ल्याङ्ग्वेजमा कुनै पनि फिजिकल फिनोमिननलाई रिप्रेजेन्टेसन गर्ने भनेको इक्वेसन्सबाट हो। लिनियर इक्वेसन्सहरू बेस्ट डिस्क्राइब गर्ने भनेको डिफरेन्सियल इक्वेसन्सहरू, होइन। कम्प्लेक्सिटिजहरू त्यसको डिस्क्राइब गर्ने कुनै पनि फिजिकल फिनोमिनन कभर गर्नलाई। अब त्यो फिजिकल फिनोमिनन भनेको डिफ्लेक्सन हुनसक्छ, होइन। हामीले स्ट्रेन्थ अफ मेटेरियलमा डिफ्लेक्सन अफ बिम्सको 4th अर्डर डिफरेन्सियल इक्वेसनहरू पढेका थियौँ। अथवा हिट ट्रान्सफर 1 डाइमेन्सनल, 2 डाइमेन्सनल, 3 डाइमेन्सनलमा हामीले के भन्छौँ? डिफरेन्सियल इक्वेसनबाट एक्सप्रेस गरेर आउँछौँ। फ्लुइडमा पनि हामीले डिफरेन्सियल इक्वेसन, नेभियर स्टोक्स इक्वेसनहरू पढेर आउँछौँ। त्यसैले बेसिकली के छ भने डिफरेन्सियल इक्वेसनहरू चाहिँ बेस्ट एक्सप्रेस गर्न काम लाग्छ फिजिकल फेनोमेनालाई। अब त्यो डिफरेन्सियल इक्वेसन फर्स्ट अर्डर हुनसक्छ अथवा हायर अर्डर डिफरेन्सियल इक्वेसन हुनसक्छ, होइन। अर्डिनरी डिफरेन्सियल अथवा पार्सियल डिफरेन्सियल इक्वेसन्सहरू हुनसक्छन्। अर्डिनरी डिफरेन्सियल इक्वेसन भनेको वान भेरिएबल कुनै एउटा सिङ्गल डाइरेक्सनमा, जसरी एक्स डाइरेक्सनमा मात्र छ अथवा एक्स एक्सिसको अबाउटमा मात्र डिफरेन्सियल इक्वेसन लेखिएको छ भने, 1 डाइमेन्सनल छ भने त्यसलाई हामीले ओडिई भन्छौँ, अर्डिनरी डिफरेन्सियल इक्वेसन्स। र मोर देन 1 भेरिएबल छ, होइन, मल्टी डाइमेन्सनल इक्वेसन छ भने त्यसलाई हामीले पार्सियल डिफरेन्सियल इक्वेसन्स भन्छौँ। त्यसमा एक्सवाइजी तीनवटै एक्सिसमा पनि हुनसक्छ अथवा दुईवटा एक्सिसको अबाउटमा, दुईवटा भेरिएबलको अबाउटमा हुनसक्छ। हामी चाहिँ 1 डाइमेन्सनल समय सीमित छ। कुनै कुनै क्वेसन 2 डाइमेन्सनलको पनि गर्छौँ हामीले, 2 भेरिएबल। तर बेसिकली हामी 1 डाइमेन्सनमै सीमित भएर बस्छौँ। त्यो हायर डाइमेन्सनमा अहिले जाँदैनौँ। 1 डाइमेन्सनमा के हुन्छ भनेदेखि हामीले यसमा के गरेका थियौँ? डोमेन भन्ने डिस्क्राइब गरेका थियौँ, होइन। डोमेन भनेको द एरिया वी आर इन्ट्रेस्टेड टु स्टडी, होइन। कुन हाम्रो डोमेन हो, त्यो डोमेनको अबाउटमा हाम्रो अननोन भेरिएबल हुन्छ। त्यो अननोन भेरिएबलको रेस्पेक्टमा एउटा डिफरेन्सियल इक्वेसन लेखिएको हुन्छ। त्यो डिफरेन्सियल इक्वेसनलाई हामीले सल्भ गर्छौँ। सल्युसन गर्ने भनेको डिफ्रेन्ट टेक्निक्सहरू छन्। डिफरेन्सियल इक्वेसन सल्भ गर्ने एउटा तपाईँले एक्ज्याक्ट एक्ज्याक्ट सल्युसन निकाल्न सक्नुहुन्छ, तर डिफ्रेन्ट इक्वेसन्सको लागि डिफ्रेन्ट मेथड हुन्छ एक्ज्याक्ट सल्युसन निकाल्ने। हामीलाई त्यस्तो मेथड चाहिएको छैन। हामीलाई के चाहियो भने एउटा युनिफर्म मेथड चाहियो, अलि रोबस्ट पनि होस् र युनिफर्म होस्। भनेपछि सबैमा लगाउन सकिने सबै टाइप्स अफ डिफरेन्सियल इक्वेसनको लागि एउटा हामीलाई कमन मेथड चाहिएको, जसले कि जस्तोसुकै प्रब्लम दिए पनि सल्भ गर्न सकोस्। त्यस्तो प्रब्लममा हामीले के गर्छौँ भने त्यसमा पनि डिफ्रेन्ट अप्रोचेसहरू छन्। हामी चाहिँ भेरिएसनल फर्मुलेसनमा इन्ट्रेस्टेड हुन्छौँ। भेरिएसनल फर्मुलेसनमा हामीले के पढ्यौँ भने त्यसमा विक फर्मुलेसन आउँछ। त्यसपछि तपाईँको मेथड अफ वेटेड रेजिडुअल भन्ने मेथड, दुईवटा मेथड हामीले इन्ट्रोड्युस गरेका थियौँ, विक फर्म्स र मेथड अफ वेटेड रेजिडुअल। त्यही सल्युसनको वान अफ द अप्रोचेस भनेको फाइनाइट डिफरेन्स मेथड, फाइनाइट एलिमेन्ट मेथडहरू पनि हो, जुन हामीले डिस्क्रिट फाइनाइट एलिमेन्ट मेथड पढ्छौँ। सर यो के अरे स्क्रिन चाहिँ खाली नै हो? अहिले खाली हो। मैले थोरै रिभाइज मात्र गरेको। पहिला हामीले के पढिसकेका छौँ। भेरिएसनल फर्मुलेसनमा हामीले अस्ति
विक फर्मुलेसन र मेथड अफ वेटेड रेजिडुअल भनेर दुईटा हुन्छ भनेर हेरेको थियौँ। मेथड अफ वेटेड रेजिडुअल भनेको के त, रेजिडुअल इक्वेसन लेखिन्छ, कुनै एउटा डिफरेन्सियल इक्वेसन हुन्छ, त्यो अहिले मैले लेख्छु, त्यो क्लियर हुन्छ। अहिलेसम्म हामीले त्यति बुझ्यौँ र बाउन्ड्री कन्डिसन्स पनि हेऱ्यौँ हामीले। बाउन्ड्री कन्डिसन भनेको के, बाउन्ड्री कन्डिसन भनेको के त, कुनै एउटा डोमेन छ, जसरी एउटा वान डाइमेन्सनल हामीसँग डोमेन छ भने, एक सेकेन्ड, कुनै एउटा वान डाइमेन्सनल हामीसँग डोमेन छ भने त्यो डोमेनमा एउटा अननोन भेरिएबल छ हामीसँग हैन। त्यो अननोन भेरिएबलको सर्टेन इक्वेसन होला, सर्टेन फङ्सन होला यसको। त्यो फङ्सन छ भने यो हामीले के गर्छौँ भने एउटा लिमिट डिफाइन गर्छौँ, जसको अबाउटमा हामीले स्टडी गर्छौँ। यो बेसिक मैले वान डाइमेन्सनल कुरा गरेँ, जसलाई कि हामीले के भन्यौँ, यो ओभरअल एरिया अफ स्टडीलाई हामीले डोमेन भन्यौँ। र डोमेनको के छ त, एक्सट्रिम्सहरू छन् हैन, एउटा लोवर एक्सट्रिम एउटा हायर एक्सट्रिम होला। त्यो एक्सट्रिमहरूलाई के भन्यो त, बाउन्ड्री भन्यो। र यो बाउन्ड्रीमा यदि हामीले हाम्रो अननोन भेरिएबललाई अथवा त्यसको डेरिभेटिभ्सहरूलाई स्पेसिफाई गरेका छौँ, त्यसको भ्याल्यु यदि स्पेसिफाई गरेका छौँ भने त्यसलाई हामीले के भन्छौँ, बाउन्ड्री कन्डिसन भन्छौँ। त्यो बाउन्ड्री कन्डिसनहरू होमोजिनस र नन होमोजिनस भनेर हामीले पढेका थियौँ। होमोजिनस भन्नुपर्छ यदि बाउन्ड्री कन्डिसन यो बी भनेको एउटा सर्टन अपरेटर र यु भनेको अननोन भेरिएबल हो, इज इक्वल टु 0 छ भने, राइट साइड अफ द इक्वेसन यदि 0 छ भने, राइट साइड अफ द इक्वेसन नै भनौँ, यदि 0 छ भने त्यसलाई हामीले होमोजिनस बाउन्ड्री कन्डिसन भन्छौँ। नन 0 छ भने नन होमोजिनस बाउन्ड्री कन्डिसन भन्छौँ। यो कुरा क्लियर थियो। र अर्को डिफ्रेन्सिएसन भनेको बाउन्ड्री कन्डिसनको नेचुरल बाउन्ड्री कन्डिसन र इसेन्सियल बाउन्ड्री कन्डिसन भनेर पनि हामीले थोरै इन्ट्रोड्युस गरेका थियौँ। त्यसको बारेमा हामी अझै डेप्थमा जान्छौँ अहिले विक फर्मुलेसन गर्दा। नेचुरल र इसेन्सियल बाउन्ड्री कन्डिसन के हो, त्यसलाई कसरी चिन्ने भन्ने कुरो। तर होमोजिनस र नन होमोजिनस त क्लियर हुन्छ, के भने यदि इज इक्वल टु 0 छ भने होमोजिनस बाउन्ड्री कन्डिसन, इज इक्वल टु नट इक्वल टु 0 छ भने नन होमोजिनस बाउन्ड्री कन्डिसन। र यसमा अझ हामीले के हेरेका थियौँ, वाइ डु वी निड वेटेड इन्टिग्रल मेथड हैन। वेटेड इन्टिग्रल मेथड किन चाहियो त्यसमा पनि एउटा हामीले डेरिभेसन गरेर हेरेका थियौँ। र एक्ज्याक्ट मेथडबाट सल्युसन निकाल्न खोज्दा के भएको थियो भनेदेखि कन्भर्ज भएन सल्युसन, हामीले भेरिएबलहरू डिटर्माइन गर्न सकेनौँ। यसमा हामीले गर्छौँ के भने, बेसिक अप्रोच के तपाईँहरूलाई याद छ भने हामी के गर्छौँ, वी प्रपोज अ सल्युसन हैन। जसरी यु भनेको अननोन भेरिएबल छ, एउटा हामीसँग डिफरेन्सियल इक्वेसन छ मानौँ, विथ रेस्पेक्ट टु यु, डी स्क्वायर यु अपन डिएक्स स्क्वायर जी अफ एक्स इज इक्वल टु एफ अफ एक्स भन्ने एउटा ऱ्यान्डम मैले इक्वेसन लेखेको छु, डिफरेन्सियल इक्वेसन। यसमा भनेको बेसिक प्राइमेरी भेरिएबल भनेको हाम्रो यु। हामीले यो सल्भ गर्दा के निकाल्नु पर्यो त, युको भ्यालु निकाल्नु पर्यो। जसरी कुनै एउटा लिनियर इक्वेसन 2x + 3 सल्भ गर्दा हामीले यदि if I say I need to solve this equation, what do I need to do is find the value of x that satisfies this equation. यो इक्वेसनलाई सेटिस्फाई गर्ने गरी मैले भ्यालु अफ x फाइन्ड गर्ने हो हैन। सल्भिङ दिस इक्वेसन भनेको त्यही हो। भनेपछि when I say I need to solve this differential equation, what do I mean is I need to find the value of u which satisfies this equation. यो डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाई गर्ने एउटा u को भ्यालु पत्ता लगाउनु पर्छ। अब यहाँ x को भ्यालु भनेको एउटा कन्स्टेन्ट आउला, -3/2 आउला। तर यहाँ u के हुन्छ भनेदेखि u आफैमा एउटा फंक्सन हो। भनेपछि दिस डिफरेन्शियल इक्वेसन इज अ फंक्सन अफ अ फंक्सन। भनेपछि यसको जुन इनपुट्सहरु हुन्छन्, यसको इनपुट भनेको एउटा भ्यालु हुन्छ, x को इनपुट 2 3 4 5 जति राखे पनि, अब यो 2 3 4 राख्न त पाएन, सेटिस्फाई गर्ने भ्यालु राखे पनि एउटा भ्यालु जान्छ यसमा, सर्टेन भ्यालु। यसमा के हुन्छ भने एउटा फंक्सन नै जान्छ। भनेपछि दिस होल फंक्सन इज इटसेल्फ अ फंक्सन अफ अ फंक्सन व्हिच इज कल्ड फंक्शनल। फंक्शनल भन्ने हामीले टर्म अस्ति डिफाइन गरेका थियौं। फंक्शनल भनेको फंक्सन अफ अ फंक्सन।
भनेपछि त्यसको आर्गुमेन्टमा फंक्सन नै जान्छ, यसको आर्गुमेन्टमा सर्टेन भ्यालुजहरु जान्छन्, यसको आर्गुमेन्टमा फंक्सन जान्छ जुन कि u हो। हाम्रो अप्रोच के हुन्छ भनेदेखि वी आर इन्ट्रेस्टेड इन एप्रोक्सिमेट सल्युसन, हामी एप्रोक्सिमेसनमा इन्ट्रेस्टेड छौं भने हामी के गर्छौं, क्यापिटल U सबस्क्रिप्टमा n भनेको नम्बर अफ प्यारामिटर्स, यो पनि अस्ति हामीले डिस्कस गरेका थियौं। हामीले के गर्छौं, we propose a solution which looks something like this. Ci phi ix plus phi naught x, यो फर्ममा एउटा हामीले सल्युसन प्रपोज गर्छौं र यसमा यो phi भनेको के हो त, अप्रोक्सिमेसन फंक्शन्स भयो। अप्रोक्सिमेसन फंक्शन जसलाई कि हामी अप्रोक्सिमेट गरेर त्यो के को बेसिसमा गर्छौं भने बाउन्ड्री कन्डिसनको बेसिसमा। बाउन्ड्री कन्डिसनको बेसिसमा यो अप्रोक्सिमेसन फंक्शनहरु हामीले अप्रोक्सिमेट गर्छौं र यसमा अननोन भनेको के त, यो कोएफिसिएन्ट। जति प्यारामिटर सल्युसन हो त्यति एउटा कोएफिसिएन्ट आउँछ, यहाँ n हुन्छ। जसरी हामीलाई 3 प्यारामिटर सल्युसन भनेको छ भने यसलाई एक्सपेन्ड गर्यो भने के हुन्छ त, c1 phi1 plus c2 phi2 plus c3 phi3 plus phi naught, भनेपछि we have 3 coefficients, so we need 3 equations to solve 3 coefficients। त्यसलाई हामी सल्भ कसरी गर्छौं भने वेटेड रेसिडुअल स्टेटमेन्ट लेखेर अनि बल्ल सल्भ गर्छौं। त्यो म अहिले हामी कुरा गर्दा फेरि डिटेलमा आउँछ, त्यसैले मैले रिभाइज गरिन। तपाईहरुलाई रिफ्रेश भयो होला जहाँसम्म मलाई लाग्छ, छैन भने पनि केही छैन। अब हामी के पढ्दै छौं भने मैले अघि पनि भनेको थिएँ, यो फर्मुलेसनमा हामीले के कुन दुईटा मेथड पढ्छौं, वीक फर्म र मेथड अफ वेटेड रेसिडुअल, यो दुईटा मेथड पढ्छौं सल्युसनको। वीक फर्म इन द सेन्स रिच मेथड पढ्छौं, खासमा त्यो रिच मेथडमा वीक फर्म युज भएको हुनाले मैले वीक फर्म भनेको। रिच मेथड र वेटेड रेसिडुअल मेथड, दुईटा मेथड पढ्छौं यसमा सल्युसनको। वेटेड रेसिडुअल भित्र पनि 3-4 वटा मेथडहरु छन्, डिफरेन्ट डिफरेन्ट, हैन, गेरल्किन पेट्रोल गेरल्किन मेथडहरु छ, कोलोकेसन मेथडहरु छ, त्यो विस्तारै आउँछ। रिच मेथड र मेथड अफ वेटेड रेसिडुअल, बेसिकली हामीले यो दुईटा मेथड पढिरहेका छौं। अब रिच मेथडको लागि हामीलाई वीक फर्म बनाउनु पर्ने हुन्छ, त्यसैले पहिला हामी वीक फर्म भनेको के हो भनेर बुझ्छौं। यो कुरा अलि इम्पोर्टेन्ट छ, त्यसैले ध्यान दिएर सुन्नु होला। वीक फर्म, वीक फर्म भनेको के हो त, पहिलो कुरा त्यो बुझ्नु पर्यो हामीले। भनेपछि हामीसँग सुरुमा के हुन्छ भने वी हैव अ डिफरेन्शियल इक्वेसन, एउटा डिफरेन्शियल इक्वेसन त हामीसँग हुन्छ। अब त्यो डिफरेन्शियल इक्वेसनलाई हामीले सल्भ गर्ने हो, त्यो सल्भ गर्ने तरिकाहरु थुप्रै छ, ठीक। एउटा तरिका भनेको वीक फर्मुलेसनबाट, अब त्यसको वीक फर्म बनाएर, त्यो वीक फर्म किन बनिएको, वीक फर्म भनेको के हो, त्यो कुरा अब हामीले बुझ्छौं। वीक फर्मलाई डिफाइन गर्नु पर्यो भने it is a weighted integral statement of a differential equation in which the differentiation is transferred from dependent variable to the weight function। अब यो भनिराख्दा के भनेको भने a weighted integral statement, एक एकवटा कुरालाई ध्यान दिएर हेर्नु है। वीक फर्म भनेको a weighted integral statement, वेटेड इंटीग्रल स्टेटमेंट को बारेमा हामीले पहिला पनि कुरा गरेका छौं, मैले फेरि कुरा गर्छु। अ डिफरेंशियल इक्वेसन, एउटा डिफरेंशियल इक्वेसन को वेटेड इंटीग्रल स्टेटमेंट in which differentiation is transferred from the dependent variable to the weight function such that all the natural boundary conditions of the problem are also included
अब यो स्टेटमेन्ट यो डेफिनेसनको डाइसेक्सन गर्नु पर्यो हामीले यसले भन्न के खोजेको ठिक छ सुरुदेखि सुरु गरौँ अ वेटेड इन्टिग्रल स्टेटमेन्ट पहिलो लाइन वेटेड इन्टिग्रल स्टेटमेन्ट भनेको के त त्यो मैले भन्छु हामीसँग बेसिकली के हुन्छ भने इनिशियली वी हेभ अ डिफरेन्शियल इक्वेसन कुनै फिजिकल फिनोमेननलाई डिफाइन गर्ने एउटा डिफरेन्शियल इक्वेसन हुन्छ मानौँ हामीसँग यो डिफरेन्शियल इक्वेसन छ डी ओभर डिएक्स डोमेन हो 0 देखि एलसम्म भ्यारी गर्ने सब्जेक्टेड टु बाउन्ड्री कन्डिसन के सब्जेक्ट गरिएको यु एट 0 इज इक्वल टु यु नट इज सम कन्स्टेन्ट भ्याल्यु र a du by dx a du by dx at L is equal to 0 sorry 0 होइन QL ठिक छ यति दिएको छ कन्डिसन है यो एउटा कुनै फिजिकल फेनोमेननको एउटा जेनरलाइज्ड इक्वेसन हो यसलाई तपाईँ हामीले डिफ्रेन्ट एप्लिकेसनमा युज गर्न सक्छौँ एएक्स र एफएक्सको भ्याल्यु भ्यारी गर्यो भने डिफ्रेन्ट फिजिकल फेनोमेनहरू रिप्रेजेन्ट गर्न सक्छ एउटा हामीसँग जेनरलाइज्ड इक्वेसन छ ठिक अब यसमा वेटेड इन्टिग्रल स्टेटमेन्ट भनेको के भन्न खोजेको त वेटेड इन्टिग्रल स्टेटमेन्ट भनेको के त त्यसलाई वेटेड रेजिडुअल स्टेटमेन्ट पनि भनिन्छ अथवा वेटेड इन्टिग्रल स्टेटमेन्ट पनि भनिन्छ वेटेड रेजिडुअल स्टेटमेन्ट अथवा वेटेड इन्टिग्रल स्टेटमेन्ट भनेको के सिम्पली के गरिन्छ भने लेख्ने तरिका मैले भन्छु त्यो के हो पनि भन्छु लेख्ने तरिका पनि भन्छु लेख्ने तरिका हामी कसरी गर्छौँ भने हामी कम्प्लिट इक्वेसनलाई इज इक्वल टु 0 को फर्ममा लेख्छौँ इज इक्वल टु 0 को फर्ममा भनेको यो टर्मलाई यतातिर लगाएर लेख्छौँ भनेपछि त्यो कति हुन्छ त माइनस डी ओभर डिएक्स र ब्र्याकेटभित्र एएक्स du ओभर डिएक्स माइनस एफ अफ एक्स ठिक इज इक्वल टु 0 को फर्ममा लेख्छौँ हामीले त्यसपछि हामी के गर्छौँ यसलाई एउटा वेट फङ्सनसँग मल्टिप्लाई गर्छौँ एउटा वेट फङ्सनसँग मल्टिप्लाई गरियो थ्रुआउट द डोमेन इन्टिग्रेट गरियो ठिक छ र यहाँ एउटा यो त हाल्नै पर्यो कुन भेरिएबलको रेस्पेक्टमा इन्टिग्रेट गर्दैछौँ भनेर बुझ्यो कुरो यो भनेको वेटेड इन्टिग्रल स्टेटमेन्ट अथवा वेटेड रेजिडुअल स्टेटमेन्ट पनि भनियो ठिक छ हामीलाई गिभन डिफरेन्सियल इक्वेसनलाई इज इक्वल टु 0 को फर्ममा लेख्ने त्यसमा वेट फङ्सन मल्टिप्लाई गर्ने र थ्रुआउट द डोमेन इन्टिग्रेट गरिदिने सिम्पल छ वेटेड इन्टिग्रल स्टेटमेन्ट लेख्न अब यो वेटेड इन्टिग्रल स्टेटमेन्ट अथवा वेटेड रेजिडुअल स्टेटमेन्ट भनेको के त यो पहिला पनि भनिसकेको छु मैले फेरि पनि भन्छु वेटेड रेजिडुअल स्टेटमेन्ट भनेको के त रेजिड्यू भनेको के हो त्यसको लागि त्यो बुझ्नुपर्छ हामीले रेजिड्यू भनेको हामीले के भन्छौँ भने बाँकी रहेको अरू यसलाई के पनि भन्न सकियो त एरर हो यो एररको कुरो कहाँबाट आउँछ एररको कुरो कहाँबाट आउँछ भनेदेखि मैले अघि के भने कुनै पनि डिफरेन्सियल इक्वेसनमा हामीले यो अप्रोचबाट सल्भ गर्दा के गर्छौँ भने वी एप्रोक्सिमेट अ सल्युसन पहिला मैले के गर्छु भने मैले एउटा सल्युसन अप्रोक्सिमेट गर्छु है भनेपछि मैले कुनै ढुङ्गा माथिबाट फाल्दैछु छतमाथिबाट मैले के गर्छु भने मलाई थाहा त छैन कहाँ जान्छ भनेर मलाई एउटा सर्कुलर ठाउँ छ मानौँ यो छत छ एउटा यो छतमाथिबाट ढुङ्गा र यो ढुङ्गा ठ्याक्क यहाँ एउटा भाँडो छ त्यसमा खस्नुपर्छ
यो भनेको के त एक्ज्याक्ट सल्युसन हो, तर हामीलाई थाहा त छैन नि त जान्छ कि जाँदैन। अनि मैले के गर्छु त, मैले एप्रोक्सिमेट गर्छु कसरी जान्छ भनेर। त्यो एप्रोक्सिमेसन भनेको युएन भयो। मैले एउटा सल्युसन एप्रोक्सिमेट गरेँ, त्यो युएन भयो हैन। त्यो युएन भनेको अब यो ट्रेजेक्टरी हुनसक्छ है। यो केसमा यो ट्रेजेक्टरीको एउटा सर्टन इक्वेसन हुन्छ, यो सर्टन ट्रेजेक्टरीबाट गयो भने ठ्याक्क यो हामीले फाल्न खोजेको ठाउँमा जान्छ, हाम्रो टार्गेट हिट गर्छ। यो ट्रेजेक्टरीको इक्वेसन के गर्छ हामीलाई थाहा छैन कति हुन्छ भनेर, हेरेर त थाहा हुन्न नि त। त्यसैले हामी के गर्छौँ भने एउटा ट्रेजेक्टरीको इक्वेसन एप्रोक्सिमेट गर्छौँ। यो एप्रोक्सिमेसनको लागि के चाहियो त, कि त सम प्रायर नलेज चाहियो, म्याथमेटिकल टुलहरू फिजिक्सको टुलहरू चाहियो हामीलाई, कि त थोरै एक्सपिरियन्स चाहियो। 2-4 चोटि ढुङ्गा फालेर हेर्ने कस्तो ट्रेजेक्टरीमा कहाँ जाँदो रहेछ त, त्यो यदि एक्सपिरियन्स छ भने हामीसँग त्यो एउटा तरिका हो। अर्को तरिका के, हामीसँग केही म्याथमेटिकल अथवा फिजिक्सको टुलहरू छ भने त्यसको हेल्पले हामी क्यालकुलेट गर्न सक्छौँ अथवा एप्रोक्सिमेट गर्न सक्छौँ। एउटा अनरिलेटेड इक्जाम्पल है, एनालोगस इक्जाम्पल मात्र हो, त्यो अब तपाईँले लिटरली नलिनु होला, बुझाउनलाई मात्र भन्नु। यसमा पनि हामी के गर्छौँ भने वी एप्रोक्सिमेट अ सल्युसन। हाम्रो अब्जेक्टिभ के हुन्छ त, अब्जेक्टिभ भन्दा पनि हाम्रो इन्ट्युसन के हुन्छ भने आवर सल्युसन इज द करेक्ट सल्युसन, भनेपछि क्लोजेस्ट टु एक्ज्याक्ट सल्युसन। हाम्रो सल्युसन क्लोजेस्ट टु एक्ज्याक्ट हुन्छ, सबैको अब्जेक्टिभ त्यही नै हो हैन। यहाँ सबैको अब्जेक्टिभ के हुन्छ भने यो ढुङ्गालाई यही ठाउँमा फाल्ने अब्जेक्टिभ हुन्छ, त्यही अनुसारको ट्रेजेक्टरी प्लान गरिन्छ। अब हुन्छ के भनेदेखि एउटा सल्युसन हामीले एप्रोक्सिमेट गऱ्यौँ, अघि जुन फर्ममा लेखेको थिएँ मैले त्यो फर्ममा एउटा सल्युसन हामीले त्यो फर्ममा हामीले एउटा सल्युसन एप्रोक्सिमेट गऱ्यौँ। त्यो एप्रोक्सिमेट गरेको सल्युसन एक्ज्याक्टसँग कति क्लोज छ त्यो कसरी पत्ता लाग्छ भने, मैले एउटा ढुङ्गा फालेँ, यो ढुङ्गा यहाँ खस्यो भने हाम्रो जुन एक्ज्याक्ट टार्गेट छ, टार्गेटभन्दा कति टाढा अथवा कति क्लोज छ त्यो पत्ता कसरी लगाउने भने डिफरेन्स मेजर गर्ने, वेयर इट सुड हेभ ल्यान्डेड एन्ड वेयर इट ल्यान्डेड। त्यही दुइटाको डिफरेन्स नै एरर हुन्छ हाम्रो, अथवा रेजिड्यू हुन्छ, एररलाई नै रेजिड्यू भनेको। सिमिलरली हाम्रो केसमा के हुन्छ भनेदेखि द सल्युसन वी अब्टेन बाई सब्स्टिट्युटिङ अप्रोक्सिमेट यु, यहाँ हामीले सब्स्टिट्युट गऱ्यौँ यो इक्वेसनमा इज इक्वल टु 0 हुनुपर्ने हो। यदि एक्ज्याक्ट सल्युसन हो भने त युको भ्याल्यु राख्दा त यो सेटिस्फाई हुनुपर्ने इक्वेसन, एफएक्सलाई यहाँ माइनस एफएक्स इज इक्वल टु 0 गऱ्यो भने यो यु सब्स्टिट्युट गर्दा यदि एक्ज्याक्ट सल्युसन हो भने त एक्ज्याक्ट 0 आउनुपर्ने एन्सर हैन। तर त्यो 0 भन्दा कति माथि आएछ, त्यो जति माथि आउँछ अथवा जति डिफ्लेक्ट गर्छ त्यही नै हाम्रो एरर हो। त्यसैले हामी के गर्छौँ भने एरर भनेको के त, द सल्युसन वी अब्टेन र एक्ज्याक्ट सल्युसन र सल्युसन वी अब्टेनको डिफरेन्स हो। ठिक, अब एक्ज्याक्ट सल्युसन भनेको के त, जसरी यो फर्ममा लेखेको इज इक्वल टु 0 को फर्ममा लेखेको भने मैले एक्ज्याक्ट यु राखेँ भने त दिस शुड सेटिस्फाई द इक्वेसन एन्ड इक्वल टु 0। मैले एक्ज्याक्ट यु राखेको छु भने त यहाँ सबै भ्यालु सब्स्टिट्युट गर्दा यसले के आउटपुट दिनुपर्ने, 0 दिनुपर्ने। त्यसैले एक्ज्याक्ट सल्युसन सधैँ 0 हुन्छ। र अप्रोक्सिमेटेड सल्युसन भनेको यु सब्स्टिट्युट गर्दा जति आउँछ त्यो नै एप्रोक्सिमेटेड सल्युसन, भनेपछि यु सब्स्टिट्युट गर्दा जति आयो त्यो नै एप्रोक्सिमेटेड सल्युसन हो। भनेपछि यो के हो त, रेजिड्यू हो। दिस स्टेटमेन्ट एक्ट्स लाइक अ रेजिड्यू। रेजिड्यूमा एउटा वेट फङ्सन मल्टिप्लाई गर्यो भने यसलाई के भन्यो त, वेटेड रेजिड्युअल स्टेटमेन्ट हो। र यसलाई इन्टिग्रेट थ्रु आउट द डोमेन गरेछ भने वेटेड इन्टिग्रल पनि भनियो, किनभने हामीले इन्टिग्रेट गरेका छौँ थ्रु आउट द डोमेन। भनेपछि हामीले के गरिरहेछौँ त, वी आर इन्टिग्रेटिङ द एरर द्याट एरर कसको त, विच आर एप्रोक्सिमेटेड सल्युसन गिभ्स। हाम्रो एप्रोक्सिमेटेड सल्युसनले दिएको एररलाई थ्रु आउट द डोमेन इन्टिग्रेट गरेर क्युमुलेटिभ एरर फाइन्ड गर्दैछौँ। र त्यो एररलाई हामीले के गर्दैछौँ भने वी डिसाइड अ वेट फङ्सन सच द्याट द प्रडक्ट इज 0। भनेपछि हाम्रो रेजिड्यू अथवा एरर मिनिमाइज होस्, थ्रु आउट द डोमेन मिनिमम एरर होस् भन्ने हाम्रो अब्जेक्टिभ। आई होप
क्लियर भएको होला कुरो छैन भने सोध्नु होला भनेपछि हामी अवेटेड इंटीग्रल स्टेटमेंट वीक फर्म भनेको के त अवेटेड इंटीग्रल स्टेटमेंट यो यहाँसम्म त बुझियो होला के को त अवेटेड इंटीग्रल स्टेटमेंट अफ अ डिफरेंशियल इक्वेशन यो पनि बुझिन्छ अफ अ डिफरेंशियल इक्वेशन वेटेड रेजिडुअल स्टेटमेंट weighted integral statement of a differential equation in which the differentiation is transferred from the the differentiation is transferred differentiation यहाँ transfer हुँदैछ कहाँबाट dependent variable to the weight function dependent variable बाट weight function मा differentiation transfer हुँदैछ त्यो भन्नुको अर्थ के dependent variable is u weight function is w अब यो त फर्स्ट अर्डर इक्वेसन भएको हुनाले यहाँ गाह्रो छैन मानौँ थर्ड अर्डर इक्वेसन छ अथवा फोर्थ अर्डर इक्वेसन छ जुन डिफ्लेक्सन अफ बीममा आउँछ भने यस्तो एउटा इक्वेसन हामीसँग डिफरेन्शियल इक्वेसन छ अब यसको डिफरेन्सिएसन हामीले किन सिफ्ट गर्ने त डब्लुमा भन्ने कुरा आउँछ अब वीक फर्मले के भनेको छ डिफरेन्सिएसन इज ट्रान्सफर्ड फ्रम डिपेन्डेन्ट भेरिएबल टु वेट फंक्शन बट वाइ डु वी नीड टु ट्रान्सफर द डिफरेन्सिएसन फ्रम डिपेन्डेन्ट भेरिएबल टु द वेट फंक्शन यतिकै सल्भ गरे पनि त हुन्छ नि हैन अब यहाँ किन गर्नु पर्यो भने अब यु जुन हामीले एप्रोक्सिमेट गरेका छौं जुन हामीले यु एउटा एप्रोक्सिमेट गर्छौं त्यो कुन फर्ममा गर्छौं भने यो फर्ममा गर्छौं ci phi ix plus phi naught यो फर्ममा हामीले एप्रोक्सिमेट गर्छौं वेयर I varies from 1 to n is the number of parameters कति प्यारामिटर सल्युसन निकाल्दैछौं त्यसमा फरक पर्छ अब यो 2 प्यारामिटर सल्युसन छ भने मानौं if n is equal to 2 2 प्यारामिटर सल्युसन यदि डिटरमाइन गर्दैछौं भने हामीले हाम्रो एप्रोक्सिमेटेड सल्युसन कस्तो हुन्छ त हामीले कस्तो सल्युसन प्रपोज गर्छौं c1 phi 1 plus c2 phi 2 plus phi naught यस्तो टाइपको एउटा सल्युसन आउँछ what do we need to do here is we need to approximate these functions यो फंक्सनहरु हामीले आफै एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ यो फंक्सन एप्रोक्सिमेट गर्नु भनेको अघिको एक्जाम्पलमा एनालोगस हेर्नु भने ढुङ्गाको एक्जाम्पलमा त ट्र्याजेक्टरी हामीले कुन ट्र्याजेक्टरीमा फाल्ने त्यो एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ यो कसरी एप्रोक्सिमेट गर्छौं भने हामीले यहाँ हामीसँग के बेसिस छ भने जुन हाम्रो बाउन्ड्री कन्डिसन छ त्यसको हेल्पले हामी यो phi 1 phi 2 र phi naught लाई एप्रोक्सिमेट गर्छौं त्यो अहिले गर्ने बेलामा मैले भन्नु अस्ति पनि भनेको थिएँ मैले तपाईले सम्झिनु भएको छ भनेपछि अब यो त एप्रोक्सिमेट गरियो यो एप्रोक्सिमेट गर्दा अब के कुरो के आउँछ भन्देखि यहाँ u लाई एकचोटी डिफरेन्शिएट गरिएको छ भने मैले phi के गर्छु भने x स्क्वायर प्लस 2 लिन पाए हैन यसको डेरिभेटिभ गरे पनि 2x प्लस 2 आउँछ अथवा x प्लस 2 लिन पनि पाए कन्टिन्युअस हुन्छ नि त फंक्सन डेरिभेटिभ गरे भने 1 आउला तर यदि फोर्थ अर्डर डिफरेन्शियल छ भने मैले यो phi लाई x स्क्वायर लिन सक्छु सक्दिन नि मलाई के गर्नु पर्छ कन्टिन्युअस हुनु पर्यो कन्टिन्युअस एन्ड डिफरेन्शिएबल अब यसको कन्टिन्युटी फोर्थ अर्डरको चाहियो मलाई भनेपछि मैले एटलिस्ट पनि phi x टु द पावर 4 अथवा 5 सम्म लिनुपर्छ x टु द पावर 5 को लेभलमा मैले यदि एप्रोक्सिमेट गरेको छु भने त्यो कति सम्मको हाई अर्डर कति हायर अर्डर सल्युसन हुन्छ त्यो अब त्यो सल्भ गर्न हामीलाई कति गाह्रो हुन्छ होला त्यसैले के गरिएको छ भन्देखि वीक फर्ममा के हुन्छ यसको डिफरेन्शियल वेट फंक्सनमा ट्रान्सफर हुन्छ भनेपछि फोर्थ अर्डर फर्स्ट अर्डर छ भने त फरक परेन फोर्थ अर्डरमा के हुन्छ भने दुईटा अर्डर w मा ट्रान्सफर हुन्छ भनेपछि w d x स्क्वायर हुन्छ र यो घटेर सेकेन्ड अर्डरमा डिफरेन्शिएबल हुन्छ अब यसको एप्रोक्सिमेसन फंक्सन गर्दाखेरि हामीले x स्क्वायर अथवा x क्यूब सम्मै राख्न सक्छौं नि यसको कन्टिन्युटी कन्डिसन यसको फुलफिल गर्नलाई कन्टिन्युटी क्राइटेरिया फुलफिल गर्नलाई x स्क्वायर अथवा x क्यूब सम्मै राख्न सक्छौं हामीले धेरै हाई अर्डर जानु पर्दैन हो त्यसको लागि के गरेको एउटा सजिलो त्यो हुने भयो
अर्को के हुन्छ भनेदेखि अर्को त्यो अहिले बिस्तारै बुझ्नु, अहिले भन्यो भने बुझ्नुहुन्छ। यहाँसम्म बुझ्यो? डिफरेन्सिएसन इज ट्रान्सफर्ड फ्रम डिपेन्डेन्ट भेरिएबल टु वेट फङ्सन। डिपेन्डेन्ट भेरिएबलबाट वेट फङ्सनमा डिफरेन्सिएसन इज ट्रान्सफर्ड सच द्याट all the natural boundary conditions of the problem are also included in the integral statement. अब यो कुरा एक्जाम्पल लेखेपछि बल्ल थाहा पाउनुहुन्छ। जुन इन्टिग्रल स्टेटमेन्ट भन्छ नि वेट फर्मको, त्यसमा नेचुरल बाउन्ड्री कन्डिसनहरू अलरेडी इन्क्लुडेड हुन्छ। लास्ट पोर्सनलाई अहिले एज इट इज बुझौँ। नेचुरल बाउन्ड्री कन्डिसनहरू इन्क्लुडेड इन द इन्टिग्रल स्टेटमेन्ट हुन्छ। नेचुरल बाउन्ड्री कन्डिसन कुन कुन हुन्छन्, कसरी चिन्ने भन्ने कुरा अहिले हेर्छौँ। यसमा केही कन्फ्युजन लाग्छ भने भन्नु, कन्फ्युजन छ भने अझ क्लियर हुन्छ। अहिले मैले यो मेटेँ। अब हामी एउटा विक फर्म डिटरमाइन गर्नतिर लागौँ। एउटा विक फर्म डिटरमाइन गऱ्यो भने तपाईँलाई यो डेफिनेसन क्रिस्टल क्लियर हुन्छ। यसले भनेको एक एक वर्ड बुझ्नुहुन्छ तपाईँहरूले। अब विक फर्म डिटरमाइन गर्ने तीनवटा स्टेप हुन्छ। हामी विक फर्म 3 स्टेप्समा डिटरमाइन गर्छौँ। कुनै पनि डिफरेन्सियल इक्वेसनको विक फर्म डिटरमाइन गर्दा यो तीनवटा स्टेप अप्लाई गरियो भने मजाले गर्न सकिन्छ। अब हामी के हो विक फर्म डिटरमाइन गर्नतिर लागौँ। भनेपछि वी स्टार्ट फ्रम स्टेप 1। स्टेप 1 भनेको सजिलो स्टेप। त्यसमा के गरिन्छ भने वेटेड इन्टिग्रल स्टेटमेन्ट लेखिन्छ। यो मैले अघि बताइसकेँ तपाईँलाई। वेटेड इन्टिग्रल स्टेटमेन्ट, ठिक छ। वेटेड इन्टिग्रल स्टेटमेन्ट लेख्दा के गर्नुपर्छ भने इक्वेसनलाई इज इक्वल टु 0 को फर्ममा लेख्ने। भनेपछि राइट साइड अफ द इक्वेसनलाई 0 बनाउने र बाँकी जति हुन्छ त्यसलाई इन्टिग्रेट गरेर अनि वेट फङ्सनलाई मल्टिप्लाई गर्ने। भनेपछि हाम्रो गिभेन डिफरेन्सियल के छ भने मैले किन मेट्दिएँ अघिको डी ओभर डिएक्स एक्स डी ओभर डिएक्स इज इक्वल टु एफ अफ एक्स छ भने हामी के गर्छौँ यसलाई इज इक्वल टु 0 को फर्ममा लेखेर वेटेड इन्टिग्रल तपाईँहरूले पनि सजिलै लेख्न सक्नुहुन्छ। माइनस डी ओभर डिएक्स ब्र्याकेटभित्र एएक्स डी ओभर डिएक्स माइनस एफ अफ एक्स इज इक्वल टु 0 को फर्ममा लेख्यौँ भने अब यसलाई के गर्छौँ हामीले वेटेड रेजिडुअल हो भने एउटा वेट फङ्सनसँग मल्टिप्लाई गऱ्यो। वेट फङ्सन हो यो डब्लुएफएक्स हो। र यसलाई इन्टिग्रेट गऱ्यौँ हामीले थ्रु आउट द डोमेन। हाम्रो डोमेन 0 देखि एलसम्म छ, 1 डाइमेन्सनल डोमेन हो। यो भनेको वेटेड इन्टिग्रल स्टेटमेन्ट भनेपछि फर्स्ट स्टेप चाहिँ यही कम्प्लिट भयो। हामीले सल्युसन लिँदा जति प्यारामिटरको लिएको हुन्छ त्यतिवटा हामीले वेट फङ्सन एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। किनभने त्यतिवटा इक्वेसन चाहियो सल्भ गर्नु। 3 प्यारामिटर छ भने 3वटा कोफिसिएन्ट हुन्छ हामीसँग C1 C2 C3। त्यो C1 C2 C3 सल्भ गर्नलाई हामीलाई W1 W2 W3 लिएर 3वटा इक्वेसन बनाएर अनि सल्भ गर्नुपर्ने हुन्छ। त्यसले थाहा पाउनुहुन्छ एकछिनमा। त्यसपछि आउँछ स्टेप 2। यो भनेको सबभन्दा इम्पोर्टेन्ट स्टेप। स्टेप 1 त सजिलो छ। स्टेप 2 मा के गरिन्छ भने इन्टिग्रेसन बाइ पार्ट्स गरिन्छ। इन्टिग्रेसन बाइ पार्ट्स। इन्टिग्रेसन बाइ पार्ट्ससँग तपाईँहरू पनि फ्यामिलियर हुनुहुन्छ पहिला, त्यसैले मैले यसमा धेरै भनिराख्नुपर्ने छैन।
र विक फर्म किन भनिएको भने मैले अघि भन्न छुटाएको छु यो जुन डिफरेन्सियल ट्रान्सफर हुन्छ नि मैले अघि भनेको थिएँ नि डिफरेन्सियल ट्रान्सफर फ्रम डिपेन्डेन्ट भेरिएबल टु वेट फङ्सन डिपेन्डेन्ट भेरिएबलबाट डिफरेन्सियल ट्रान्सफर हुनु भनेको के त यसको कन्टिन्युटी रिक्वायरमेन्ट घट्नु अघि मैले भने जस्तै फोर्थ अर्डर डिफरेन्सियल छ भने मैले एक्स टु द पावर 5 को अप्रोक्सिमेट गर्नुपर्छ सल्युसन भने अब सेकेन्ड अर्डर छ भने मैले एक्स टु द पावर 3 अथवा 2 गरे पनि हुन्छ भनेपछि कन्टिन्युटी रिक्वायरमेन्ट घटेर आयो भनेपछि त्यसले के गर्यो त विक बनायो कन्टिन्युटी रिक्वायरमेन्टले त्यसैले यसलाई विक फर्म भनिएको विकर रिक्वायरमेन्ट हुन्छ त्यसैले विक फर्म भनिएको अब यसमा हामीले के गर्छौँ भने इन्टिग्रेसन बाई पार्ट्स गर्छौँ इन्टिग्रेसन बाई पार्ट्स कसरी हुन्छ त हामीसँग यो इक्वेसन यो यो भित्रको ए अफ एक्स एफ अफ एक्स हटाएर एफ र ए मात्र लेख्छु है एउटा लेख्नलाई सजिलो होस् भनेर 0 देखि एल सम्म डब्लुलाई भित्र लाने हो भने माइनस डी ओभर डिएक्स सरी ए डी ओभर डिएक्स माइनस डब्ल्यू टाइम्स एफ dx is equal to 0 यही नै हो इक्वेसन अब यसको हामी इन्टिग्रेसन बाई पार्ट्स गर्दा इन्टिग्रेसन बाई पार्ट्स कसरी गर्न सक्छौँ भने इन्टिग्रेसन बाई पार्ट्सको म फर्मुला लेख्छु यही फर्मुलाको बेसिसमा हामी गर्छौँ डब्ल्यू डिभी को यदि इन्टिग्रेसन बाई पार्ट्स गर्नुपर्ने छ भने सरी माइनस integration 0 to L hmm, 0 to L VDW plus WV from 0 to L यो फर्मुला हो इन्टिग्रेसन बाई पार्ट्सको यसको रेस्पेक्टमा हामी के गर्छौँ यसको डिफरेन्ट इन्टिग्रल बाई पार्ट्स गर्छौँ यो कुन फर्ममा छ हेर्नुहोस् डब्ल्यू डिभी भी भनेको एडियू बाई डिएक्स र डब्ल्यू भनेको त डब्ल्यू हो यसो इन्टिग्रेसन बाई पार्ट्स गर्ने भने कसरी लेख्न सक्छौँ हामीले डब्ल्यू भनेको यो डिभी भनेको एडियू बाई डिएक्स यो यसलाई छुटेर राखौँ भनेपछि के लेख्न पाइयो त माइनस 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 प्लस हुन्छ त्यसैले यो लेख्नु परेन VDW भनेको V भनेको के त ADU by DX र DW भनेको DW by DX ठीक 0 देखि L सम्म प्लस W भनेको W नै हो टाइम्स A du over dx 0 देखि L सम्म र यो नेगेटिभ आउँछ बाहिर त्यसैले यो प्लसले के गर्छ माइनस बनाउँछ र माइनस यो त छँदैछ यो dx भएको हुनाले यसलाई यहाँ कमन लिन पाइयो कमन लिइसके पछाडि के लेख्न पाइयो त
0 to L हुन्छ ब्रैकेट भित्र मैले a dw by dx times du by dx minus wf dx को रेस्पेक्ट में इंटीग्रल र यो टर्मलाई चाहिँ यता लेख्न पाइयो wa du by dx L देखि 0 सम्म is equal to 0. Conditions of the problem are also included in the integral statement. यो हाम्रो इंटीग्रल स्टेटमेंट को वीक फॉर्म को इसमें के छ वेटेड रेसिडुअल स्टेटमेंट पनि छ वेटेड इंटीग्रल स्टेटमेंट पनि छ र अर्को एउटा टर्म पनि छ यसमा यो टर्म पक्कै पनि के हुनुपर्छ त नेचुरल बाउन्ड्री कन्डिसन हुनुपर्छ यहाँ स्पेसिफाई गरेको नेचुरल बाउन्ड्री कन्डिसन हो कि हैन त्यो कसरी थाहा पाउने कुरो त्यहाँ पनि आउँछ हैन नेचुरल बाउन्ड्री कन्डिसन हो कि हैन भन्ने कुरा यसरी थाहा पाउने बाउन्ड्री कन्डिसनहरु दुईटा टाइप हुन्छ नेचुरल र इसेन्शियल अस्ति पनि मैले भनेको थिएँ नेचुरल र इसेन्शियल यसलाई के भनिन्छ भने नेचुरललाई न्युमन्स बाउन्ड्री कन्डिसन र यसलाई डिरिक्लेट बाउन्ड्री कन्डिसन पनि भनिन्छ अहिले हामी वी स्टिक टु नेचुरल एन्ड इसेन्शियल बाउन्ड्री कन्डिसन ठीक छ यो चिन्ने कसरी त समस्या त्यहाँ हुन्छ यो चिन्नलाई पहिला हामीले एनालोजी थाहा पाउनुपर्छ प्राइमरी भेरिएबल र सेकेन्डरी भेरिएबल एउटा भन्दा पनि दुईटा टर्मिनोलोजी थाहा पाउनुपर्छ प्राइमरी र सेकेन्डरी भेरिएबल चिन्नुभयो भने बाउन्ड्री कन्डिसन्सहरु मजाले चिन्न सकिन्छ अब कुरा आउँछ प्राइमरी भेरिएबल के त र सेकेन्डरी भेरिएबल के हैन प्राइमरी भेरिएबल भन्दा जुन डिपेन्डेन्ट भेरिएबल हुन्छ हाम्रो प्रब्लमको जुन डिपेन्डेन्ट भेरिएबल छ त्यसलाई हामीले प्राइमरी भेरिएबल भन्छौं ठीक हाम्रो डिपेन्डेन्ट भेरिएबल के छ त यहाँ u जुन डिपेन्डेन्ट भेरिएबल छ त्यसलाई प्राइमरी भेरिएबल भन्छ र सेकेन्डरी भेरिएबल भनेको के त कोएफिसिएन्ट अफ द वेट फंक्शन इन द बाउन्ड्री एक्सप्रेसन टर्म भनेपछि जुन बाउन्ड्री भ्यालुको टर्म छ यो टर्म भनेको इंटीग्रल स्टेटमेंट भयो यो भनेको बाउन्ड्री भ्यालुको टर्म हो ठीक यो टर्ममा जुन वेट फंक्शन को कोएफिसिएन्ट छ भनेपछि यो टर्ममा वेट फंक्शन कोएफिसिएन्ट के त a du by dx हैन वेट फंक्शन भनेको w र यसको कोएफिसिएन्ट भनेको a du by dx भनेपछि वेट फंक्शन को जुन कोएफिसिएन्ट छ बाउन्ड्री कन्डिसनको टर्ममा यसमा नहेर्ने यसमा हेर्ने यो टर्ममा हेर्ने भनेपछि यहाँ भएको कोएफिसिएन्टलाई के भनिन्छ त सेकेन्डरी भेरिएबल भनिन्छ भनेपछि हाम्रो केसमा सेकेन्डरी भेरिएबल के भनेको a du by dx ठीक छ क्लियर छ के कन्फ्युजन छ भने भन्नु अब प्राइमरी भेरिएबलमा एउटा ट्विस्ट के छ भने यो सधैँ हाम्रो जुन हाम्रो डिपेन्डेन्ट भेरिएबल छ त्यो नै हुन्छ भन्ने छैन जसरी u नै सधैँ हुन्छ भन्ने छैन यसमा एउटा के ट्विस्ट छ भनेदेखि
it is expressed in the same form as the weight function appears in the boundary term. त्यो भन्नुको अर्थ के u त u नै हो तर कुन फर्ममा हो भने जुन फर्ममा w अपियर भन्छ भनेपछि w यदि w को फर्ममा मात्र भन्छ भने हाम्रो प्राइमरी भेरिएबल भनेको u यदि कहिलेकाहीँ के हुन्छ भने हायर अर्डर डिफरेन्शियल इक्वेसन छ भने w पनि dw/dx को टर्ममा यहाँ देखिरहन्छ जुन बाउन्ड्री कन्डिसनको टर्म छ यहाँ भित्र dw/dx को टर्ममा पनि देखिरहन्छ भनेपछि त्यो फर्ममा देखियो भने यदि हाम्रो w dw/dx को फर्ममा देखिएको छ भने हाम्रो प्राइमरी भेरिएबल के हुन्थ्यो त du/dx पनि हुन्थ्यो भनेपछि दुईटा प्राइमरी भेरिएबल हुन्थ्यो र सेकेन्डरी पनि अब w को के कोएफिसिएन्ट छ त्यसमा फरक पर्दैन भनेपछि हामीले सेकेन्डरी भेरिएबल भनेको के बुझ्न सक्छौं सेकेन्डरी भेरिएबल हेर्दा we look straight to the boundary condition term भनेपछि बाउन्ड्री भ्यालु दिने टर्ममा हेर्छौं भने यो टर्ममा वेट फंक्सनको जे कोएफिसिएन्ट छ वेट फंक्सन कुन फर्ममा छ त्यससँग सरकार भएन हामीलाई फर्स्ट अर्डरमा छ कि सेकेन्ड अर्डर डिफरेन्शियल थर्ड अर्डर के छ त्यो फर्म मतलब भएन तर वेट फंक्सनको जे कोएफिसिएन्ट छ भन्नुपर्दा वेट वाला टर्म बाहेकको बाँकी जे छ त्यो भनेको सेकेन्डरी भेरिएबल हो यहाँ त क्लियर छ भनेपछि a du/dx सेकेन्डरी भेरिएबल हो प्राइमरी भेरिएबल के हुन्छ भनेदेखि dependent variable expressed in the form of weight function as the weight function is expressed in the boundary condition term भनेपछि बाउन्ड्री कन्डिसन स्पेसिफाई गर्ने टर्ममा जुन फर्ममा वेट फंक्सन एक्सप्रेस गरिएको छ त्यही फर्ममा एक्सप्रेस गरिएको डिपेन्डेन्ट भेरिएबल हाम्रो प्राइमरी भेरिएबल हुन्छ ठीक अब कुरो के हुन्छ भनेदेखि इफ वी स्पेसिफाई द भ्यालु अफ सेकेन्डरी भ्यालु इट इज कल्ड नेचुरल बाउन्ड्री कन्डिसन if we specify the value of primary variable it is called essential boundary condition clear sir primary variable essential हो secondary variable natural यो कुरा तपाईहरुले सम्झनु पर्यो भनेपछि अब अझ क्लियर हुन्छ हाम्रो डेफिनेसन हाम्रो वीक फर्म को डेफिनेसन फर्दर क्लियर हुन्छ कसरी क्लियर हुन्छ भन्दाखेरि लेखियो भनेको छ such that all the natural boundary conditions of the problem are also included in the integral statement भनेपछि हामीलाई अघि जुन यो क्वेशनको जुन दुईटा बाउन्ड्री कन्डिसन छ त्यो मैले लेखेको छैन म लेख्छु लेख्न छुटाए जस्तो छ मैले यसको बाउन्ड्री कन्डिसन के छ भने u at 0 is u not र a du/dx at L is equal to Q ठीक छ अब यहाँ यो दुईटामा तपाईले नेचुरल बाउन्ड्री कन्डिसन कुन हो जस्तो लाग्दैछ obviously यही नै हो हैन a du/dx नै नेचुरल बाउन्ड्री कन्डिसन हो किनभने हामीले कहाँबाट थाहा पायौं त यहाँबाट थाहा पायौं सेकेन्डरी भेरिएबललाई स्पेसिफाई गरिएको छ भने बाउन्ड्रीमा त्यसलाई हामी नेचुरल बाउन्ड्री कन्डिसन भन्छौं भनेपछि मोस्ट सर्टेनली a du/dx at x is equal to L is equal to QL is natural boundary condition अब वीक फर्ममा के हुनु पर्यो त नेचुरल बाउन्ड्री कन्डिसन मस्ट बी इन्क्लुडेड इन द इंटीग्रल स्टेटमेन्ट भनेपछि हाम्रो वीक फर्मको स्टेटमेन्टमा यो इन्क्लुड हुनुपर्छ भनेपछि हाम्रो जुन वीक फर्मको स्टेटमेन्ट छ त्यसमा हेर्नु त इन्क्लुडेड छ यसलाई ओपन गर्ने हो भने के हुन्छ w a du/dx at x is equal to L minus w a du/dx at x is equal to 0 भनेपछि यो टर्म इन्क्लुडेड छ नि त ठ्याक्कै यही भनेको QL हैन a du/dx at x is equal to L भनेकै QL हो भनेपछि नेचुरल बाउन्ड्री कन्डिसन appears in the statement of weak form भनेपछि हामीले हाम्रो जुन डेफिनेसन छ त्यसलाई फुल्ली सेटिस्फाई गर्यौं र नेचुरल बाउन्ड्री कन्डिसन इसेन्शियल बाउन्ड्री कन्डिसन चिन्न सिक्यौं प्राइमरी भेरिएबल सेकेन्डरी भेरिएबल के हो भनेर बुझ्यौं यदि तपाईको कन्सेप्ट क्लियर छ भने तपाईले जुनसुकै न्युमेरिकल पनि जुनसुकै क्वेशन पनि गर्न सक्नुहुन्छ सिम्पली के गर्ने भने वीक फर्म लेख्ने प्राइमरी सेकेन्डरी भेरिएबल पत्ता लगाउने प्राइमरी स्पेसिफाई गरेको इसेन्शियल बाउन्ड्री कन्डिसन सेकेन्डरी स्पेसिफाई गरेको नेचुरल बाउन्ड्री कन्डिसन त्यति थाहा पाउनु भयो भने सक्यो कुरा
के छ कन्फ्युजन भने सोध्नु। यो जुन सेकेन्डरी भेरिएबलको टर्महरू आउँछ नि, यो सेकेन्डरी भेरिएबलको टर्महरू भनेको एकदम इन्फर्मेटिभ। भनेपछि हिट ट्रान्सफरमा क्यू हुन्छ यो हैन, जेनरली सेकेन्डरी भेरिएबल र सब मेजर टर्महरू भनेको सेकेन्डरी भेरिएबल। त्यो अब एप्लिकेसनहरू हेऱ्यौँ भने हामीले थाहा पाउँछौँ। के छ भने सोध्नु। अब थोरै फ्याक्ट्स अबाउट प्राइमरी र सेकेन्डरी भेरिएबल। कुनै पनि विक फर्ममा अथवा कुनै पनि डिफरेन्सियल इक्वेसनको जुन हामीले कन्टिन्युम भेरिएसनल अप्रोचबाट जुन सल्भ गर्दैछौँ त्यसमा के हुन्छ भने द नम्बर अफ प्राइमरी एन्ड सेकेन्डरी भेरिएबल इज अलवेज द सेम। भनेपछि सबै प्राइमरी भेरिएबलको लागि एउटा करेस्पोन्डिङ सेकेन्डरी भेरिएबल छ, पेयरमा आउँछ जहिले पनि। द नम्बर अफ प्राइमरी एन्ड ठिक छ। भनेपछि यिनीहरू सधैँ पेयरमा आउँछन्। एउटा प्राइमरी भेरिएबलको लागि एउटा सेकेन्डरी भेरिएबल हुन्छ नै। दे अलवेज अपियर इन पेयर्स। जसरी अब डिस्प्लेसमेन्ट र फोर्स हो, डिस्प्लेसमेन्ट प्राइमरी भेरिएबल हुन्छ, फोर्स त्यसको सेकेन्डरी भेरिएबल। अथवा हिटमा हेर्ने भने टेम्परेचर र हिट हुन्छ हैन, टेम्परेचर प्राइमरी भेरिएबल भयो भने हिट त्यसको सेकेन्डरी भेरिएबल हुन्छ। त्यो सधैँ दे अपियर अलवेज इन पेयर। र only one of the pair either the primary or the secondary variable may be specified at the boundary। बाउन्ड्रीमा हामीले कुनै एउटालाई मात्र स्पेसिफाई गर्न सक्छौँ। भनेपछि वी क्यानट स्पेसिफाई बोथ प्राइमरी एन्ड सेकेन्डरी भेरिएबल एट बाउन्ड्री। एउटा बाउन्ड्रीमा प्राइमरी अर्कोमा सेकेन्डरी गर्नु पनि सकियो, दुईटैमा प्राइमरी गर्न सकियो, दुईटैमा सेकेन्डरी गर्न पनि सकियो, तर दुईटैमा प्राइमरी सेकेन्डरी गर्न पाइँदैन। एउटा बाउन्ड्रीमा मैले प्राइमरी गरेँ भने अर्कोमा सेकेन्डरी गर्न पाएँ, एउटामा प्राइमरी गरेर अर्कोमा प्राइमरी गर्न नि पाएँ, एउटामा सेकेन्डरी गरेर अर्कोमा सेकेन्डरी गर्न नि पाएँ, तर दुईटैमा प्राइमरी सेकेन्डरी गर्न पाएँ। भनेपछि हामीसँग तीनवटा मात्र क्याटेगोरी हुन्छन्। के हुन्छन् भने अल स्पेसिफाइड बाउन्ड्री कन्डिसन्स आर इसेन्सियल, अथवा अर स्पेसिफाइड बाउन्ड्री कन्डिसन्स आर नेचुरल, अर सम आर इसेन्सियल, सम आर नेचुरल। त्यही तीनवटा अप्सन्स हामीसँग हैन। योलाई अलि एक्सप्यान्ड गरेर लेख्नु। यो एक्सप्रेसनलाई थोरै अझ एक्सप्यान्ड गरौँ। 0 to L a dw over dx times du over dx minus wf integrated with respect to dx minus, अब यसलाई ओपन अप गरौँ। एकचोटि L राखेर अर्कोचोटि 0 राखेर माइनस के लेख्न पाइयो त w a du over dx at x is equal to L
प्लस माइनस प्लस हुन्छ WA du over dx at x is equal to 0. यो होल इज इक्वल टू 0. यति लेख्न पाइयो. A du by dx भनेको q हो. q कसरी हो भने त्यो q भनेको अब एउटा स्पेसिफाइड भ्यालु नै हो, भेरिएबल भनेर दिएको हो. l मा स्पेसिफाई गरेछ भने ql हो, 0 मा गरेछ भने q नट. त्यसरी लेख्न खोजेको. अनि त्यसलाई हामीले कसरी लेख्न सक्छौं त? यो इक्वेसनलाई differentiate from 0 to L A dw over dx du over dx minus wf integrated with respect to x minus. अब यसलाई मैले के गरेँ? अब एक प्लस लेखौँ न. पहिला यो टर्मलाई लेखौँ. w q at 0 minus w q at x is equal to L is equal to 0. यसलाई के भनियो त? ओहो, w यसलाई के भनेको त? वीक फर्म भनेको. यही नै वीक फर्म अफ द डिफरेन्शियल इक्वेसन. भनेको चाहिँ हाम्रो स्टेटमेन्टले के भनेको छ भने इट इज अ इंटीग्रल स्टेटमेन्ट, वेटेड इंटीग्रल स्टेटमेन्ट अफ अ डिफरेन्शियल इक्वेसन इन विच डिफरेन्सिएसन इज ट्रान्सफर्ड फ्रम प्राइमरी भेरिएबल टु सेकेन्डरी भेरिएबल. हैन, प्राइमरीबाट सेकेन्डरी भेरिएबलमा ट्रान्सफर भन्छ such that natural boundary conditions is included in the specified at the boundary is included in the statement. हाम्रो natural boundary condition हुन्छ a du by dx, त्यो पनि included in the statement छ. अनि हाम्रो डेफिनेसनलाई यसले फुल्ली सेटिस्फाई गर्यो. के कन्फ्युजन छ भने सोध्नुस्. र थर्ड स्टेप भनेको यो लास्ट स्टेप हो. थर्ड स्टेपमा हामीले के गर्छौं भने इम्पोज एक्चुअल बाउन्ड्री कन्डिसन. हामीले के गर्छौं? जुन हाम्रो क्वेशनले दिएको बाउन्ड्री कन्डिसन छ त्यसलाई इम्पोज गरिदिन्छौं. हाम्रो केसमा कुन बाउन्ड्री कन्डिसन स्पेसिफाई गरिएको छ भने दुईटा बाउन्ड्री कन्डिसन दिएको छ. u at 0 is equal to u naught र a du by dx at x is equal to L is equal to QL. अब हामी के चाहन्छौं भने जुन हाम्रो वेट फंक्सन छ, वेट फंक्सन मस्ट सेटिस्फाई द होमोजेनियस फर्म अफ एसेन्शियल बाउन्ड्री कन्डिसन. जुन हाम्रो एसेन्शियल बाउन्ड्री कन्डिसन छ, एसेन्शियल कुन छ भने यो छ. एसेन्शियल बाउन्ड्री कन्डिसन को होमोजेनियस फर्मलाई सेटिस्फाई गरोस् हाम्रो रिक्वायरमेन्ट.
भनेपछि होमोजेनियस फर्म के भयो त यसको u नट इज इक्वल टु 0 भनेपछि w एट 0 मस्ट बी 0 भनेपछि हामी w we select w such that w at 0 is equal to 0 किनभने u is specified at 0 हामीले के गराउन चाहन्छौँ भने जुन पोइन्टमा हाम्रो डिपेन्डेन्ट भेरिएबल स्पेसिफाई गरिएको छ we want our weight function to vanish at that point हामी आफ्नो weight फंक्सनलाई कुन पोइन्टमा भ्यानिश गराउन चाहन्छौँ भने where the essential boundary conditions are specified भनेपछि u specified at u is equal, x is equal to 0 so we want our weight function to vanish at that point so we specify our weight function at 0 to be 0 यसको होमोजेनियस फर्मलाई स्पेसिफाई गराउनु पर्यो भनेपछि जुन पोइन्टमा स्पेसिफाई गरिएको छ यो l मा गरेको भए w at l is equal to 0 हुन्थ्यो यो 0 मा गरेको हुनाले w at 0 is equal to 0 भएको र अर्को बाउन्ड्री कन्डिसन हामीसँग छँदैछ a dy by dx at x is equal to l is q यो के हो त नेचुरल बाउन्ड्री कन्डिसन यो नेचुरल बाउन्ड्री कन्डिसन यो एसेन्शियल बाउन्ड्री कन्डिसन त्यो कुरा त हामीले भर्खरै हेर्यौं if w at 0 is equal to 0 छ भने हाम्रो वीक फर्म कता रिड्युस हुन्छ यो टर्म 0 भएर जान्छ किनभने w at 0 is equal to 0 छ यो q जति भए पनि केही फरक परेन यसले 0 बनाइदिइहाल्छ त्यसैले हाम्रो वीक फर्म अझ कुन फर्ममा वीक फर्म अझ रिड्युस भएर के हुन्छ भने 0 to l a dw over dx du over dx minus wf integrated with respect to x यो टर्म गयो माइनस w at l times ql is equal to 0 लेख्न पाइन्छ w at l र q at l भनेको ql w at l भनेको w at l यो फर्ममा लेख्न पाइयो यो फर्म त भ्यानिश भयो किनभने हामीले के गरेका छौं we want our weight function to vanish at the boundary where essential boundary condition is specified essential boundary condition कुन ठाउँमा स्पेसिफाई गरिएको छ त x is equal to 0 त्यसैले हामी x is equal to 0 मा w लाई भ्यानिश गराउनु खोजेका छौं त्यो भ्यानिश गराएपछि के भयो त हाम्रो वीक फर्म फर्दर रिड्युस भयो यो भनेको फाइनल फर्म अफ आवर वीक फर्म चाहिँ हाम्रो जुन डिफरेन्शियल छ माथिको त्यसको इक्विभ्यालेन्ट वीक फर्म भनेको यही हो यो इक्विभ्यालेन्ट वीक फर्ममा वेटेड इन्टिग्रल स्टेटमेन्ट नै छ नेचुरल बाउन्ड्री कन्डिसन नै स्पेसिफाई गरिएको छ हाम्रो डेफिनेसनलाई सटिस्फाई गरेको छ केही क्वेशन छ भने भन्नु मैले धेरै विस्तारै पढाएको त छैन नि तपाईहरुले बुझ्नुहुन्छ भनेर मैले विस्तारै पढाएको छु धेरै स्लो भएको छ भने भन्नु है ठीक है सर केही कन्फ्युजिङ लाग्छ भने सोध्नु यो अलि कन्फ्युजिङ च्याप्टर नै छ वीक फर्म बुझ्नु भएको छ भने यो च्याप्टरमा केही नै छैन खासै त्यसपछि यो कुरालाई चाहिँ बुझ्नु पर्यो यसको एक दुईटा एक्जाम्पल मजाले गर्छन् हामीले तर अहिले केही कन्फ्युजन छ भने भन्नु है कसैलाई केही कन्फ्युजन केही नबुझ्नु भएको छ भने ढुक्क भएर सोध्दा हुन्छ मैले यसमा अलि टाइम नै दिएर पढाएको छु यो अलि कन्फ्युजिङ छ 12-14 मार्क्समा आउँछ न्युमेरिकल यसको बुझियो भने के हो जस्तो लाग्छ जतिसुकै सल्युसन हेर्यो भने के हो जस्तो लाग्ने कि कहाँबाट आयो नेचुरल बाउन्ड्री कन्डिसन के हो कसरी चिन्ने हो एप्रोक्सिमेसन फंक्सन कसरी गर्ने त्यो हुन्छ नि
त्यसैले केही कन्फ्युजन छ भने सोध्नुहोस्, बेसिक भए पनि सोध्दा हुन्छ। जना मात्र हुनुहुन्छ त्यसैले इम्पोर्टेन्ट टपिकमा एटेन्डेन्स भएन भने फेरि गाह्रो हुन्छ। यो विक फर्म नबुझ्नेले यसपछि यो न्युमेरिकल गर्नै सक्दैन। मैले टाइम दिएछु है तपाईँहरूलाई, केही सोध्नुपर्ने छ भने सोध्नुहोस्। अब हामीसँग धेरै टाइम पनि छैन नेक्स्ट टपिक सुरु गर्नलाई, त्यसले अर्को टपिक त मैले सुरु गर्दिनँ। सर यो विक फर्म भने लोगनको बुकमा नभएको हो कि मैले नभेटेको? हजुर रेड्डीको बुक पढ्नु यसको लागि। लोगनकोमा छैन। लोगनहरुकोमा छैन। यो कन्टिन्युम भनेको रेड्डीको बुकबाटै पढेको नामले, त्यसमा एकदम मजाले दिएको छ। लोगनमा भेट्नु हुँदैन रहेछ। लोगनमा डिस्क्रिट एफईएम के छ बढी। लोगनकोबाट चाहिँ के पढ्दा ठिक हुन्छ सर? कुन कुन च्याप्टर? अगाडिको सम्बन्ध। अनि यसपछि आउनेहरु पनि छ, इन्टरपोलेसन फंक्सन वालाहरु पनि छ। यो च्याप्टर बाहेकको लोगनबाट हटन र लोगनबाट पढ्नु, यो च्याप्टर मात्र रेड्डीबाट। त्यहीको एक्जाम्पलहरु पनि आइरहन्छ एक्जाममा। धेरै जसो सधैँ त आउँदैन। हजुरले पीडीएफ मा राखिदिनु भएको छ रेड्डीको बुक? मैले राखिदिएको छु होला। हुनु पर्ने। ओके सर। मैले फेरि पनि भनेको छु, केही छ भने सोध्नु। मनमा चाहिँ नराख्नु। सानो डाउट भए पनि सोध्दा हुन्छ। ल मैले कहाँ राखेछु बुकहरु? क्लास मटेरियलमा राखेको हो। बुक राखेकै छैन काम गर्नु। रेफरेन्स बुकमा हुनुपर्ने हो। छैन त। ठिक छ, मैले राखिदिन्छु। तीनवटै बुक राखिदिन्छु मैले। पहिले नै अपलोड गरिदिन्छु मैले। तपाईहरुलाई केही छैन जस्तो छ हो कन्फ्युजन? केही छैन भने त ठिकै छ। नआएको साथीहरुलाई यसो हेल्प गरिदिनु होला नबुझेको कुरामा। तपाईहरुलाई केही कन्फ्युजन छैन भने अब क्लास एन्ड गरे मैले आज 5 मिनेट मात्र छ। नयाँ टपिक सुरु गर्न सकिदैन। नेक्स्ट क्लासमा हामी यसैलाई कन्टिन्यू गर्छौं। एउटा एक्जाम्पल गर्छौं। सक्दो क्लास स्किप चाहिँ नगर्नु। नभए यो सब्जेक्टले दुःख दिन्छ। है त, मैले टुङ्ग्याएँ आजको क्लास। थ्यांक यू।